सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार। म सौरभ भण्डारी। विगत लामो समयदेखि हामी सामाजिक न्याय र राष्ट्रियताको सवालमा सडकमा हामी निरन्तर रूपमा संघर्षरत हुँदै गर्दा निर्मला पन्तको बलात्कारपछि जो हत्या भयो त्यहाँदेखि आजसम्म आइपुग्दाखेरि मैती घरदेखि पानीसोरसम्म र देशव्यापी रूपमा हामीले सयौं पटक व्यतिथि र विकृति विसङ्गति र न्यायको आवाजहरू हामीले उठाउँदै गर्दा हामी आज उज्यालोका एउटा प्रतीक जो जसले एउटा अन्धारो युगबाट उज्यालो युगमा हामीलाई चाहिँ प्रवेश गराउनमा एउटा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, उहाँ त्यो काममा सफल हुनुभयो। आम नेपाली जनताको ढुकढुकीको रूपमा हामीले बुझ्न सहजै बुझ्न सक्छौँ। कुलमान घिसिङको विषयले आज देश तातेको छ, चाहिँ जनताहरूको पब्लिकको मनमा चाहिँ कुलमान घिसिङको विषयमा चाहिँ कुलमान घिसिङलाई पुनः नियुक्ति गर्नुपर्छ भन्ने आम जनताहरूको आम पब्लिकको चाहिँ आवाज सामाजिक सञ्जालदेखि सडकमा यत्र तत्र आवाज बुलन्द भइराख्दै गर्दाखेरि यो कथित दुई तिहाईको दम्म बोकेको यो कम्युनिस्ट सरकारले निरङ्कुश शैलीमा हिजो राणाकालीन शैलीमा जस्तो चाहिँ अहिले हामीले निरङ्कुशताको एउटा चाहिँ हामीले संज्ञा दिन्छौँ, राजाको पालामा यस्तो भयो भनेर चाहिँ एउटा निरङ्कुशता जो बहुदलको बेलामा हामीले भन्थ्यौँ त्योभन्दा पनि निरङ्कुश ढङ्गबाट आज यो सरकारले बर्बर किसिमबाट एउटा दमन गरेको छ। हामीले माइतीघर मण्डला हामीले एउटा हाम्रो आवाजलाई शान्तिपूर्ण ढङ्गबाट हामीले प्रस्तुत गर्दै गर्दाखेरि हामीले अस्तिको दिनदेखि हामीले देख्न सक्छौँ माइतीघर मण्डला कसैको बाउको पेवा होइन, कसैको आमाको बिहेमा मामाले दिएको दाइजो होइन, यो केपी सरकारको पनि त्यो चाहिँ चासोको त्यो विषय होइन। हामीले त्यहाँ शान्तिपूर्ण ढङ्गबाट हामीले हाम्रो आवाजलाई सामाजिक दूरीलाई हामीले कायम राख्छौँ, हामीले चाहिँ भिडभाड गरेर हामीले यो कोरोनाको महामारीलाई हामीले फैलाउने दुष्प्रयास गरेको पनि होइन। हामीले शान्तिपूर्ण ढङ्गबाट यो कोरोनाको कहरलाई चिर्दै, हुन त यो कोरोना भन्ने कुरा हामीले सहजै बुझ्न सक्छौँ, यो अन्तर्राष्ट्रिय एउटा माफियाहरूको जालो हो, यो जालोलाई पनि हामीले चिर्दै कसरी चाहिँ हामीले हाम्रो आवाजलाई यो चाहिँ जनतासँग राख्ने र हाम्रो आवाजलाई बुलन्द पार्ने भन्ने क्रममा हामी चाहिँ जसरी अगाडि बढिराखेका थियौँ, हामीले सङ्घर्षका कार्यक्रमहरूलाई हामीले चाहिँ शान्तिपूर्ण ढङ्गबाट अगाडि बढाउँदै गर्दाखेरि चाहिँ यो सरकारले हामीले हेर्न सक्छौँ। अस्तिको दिनमा पुण्य गौतम लगायतका साथीहरूलाई यो सरकारका ती प्रहरीका चाहिँ साथीहरूले बोकेर चाहिँ लगेर चाहिँ राख्नुभयो, हामीले त्यो देख्न सक्छौँ। र हिजोको घटना अलिकति फरक रह्यो। हामी जसरी एउटा चाहिँ बिजुली बजारबाट हामी शान्तिपूर्ण रूपमा गएर हाम्रो आवाजलाई राख्ने क्रममा हामी माइतीघर जाने भनेर हामीले तयारी गर्दै गर्दाखेरि बिच बाटोमै प्रहरीले चाहिँ दमन गरेर बर्बरतापूर्ण ढङ्गबाट हाम्रा बब्लू गुप्ताजीमाथि जसरी चाहिँ प्रहार भएको छ त्यो एकदमै निन्दनीय छ। हामी त्यसप्रति सम्बन्धित निकायको ध्यानाकर्षणसहित हामी घोर आपत्ति प्रकट गर्न चाहन्छौँ। हामीले त्यहाँ सहजै देख्न सक्छौँ प्रहरी प्रशासनले लाठी हान्यो, त्यो अस्वाभाविक थिएन होला, उनीहरूको आदेशको कुरा थियो होला, तर लाठी हान्ने आदेश कहाँबाट आयो हामी प्रश्न गर्न चाहन्छौँ। जसरी उफ्री एकजना इन्स्पेक्टरले बब्लू गुप्तामाथि लाठी प्रहार गरेको छ, यो विषयमा हामी अब कसरी जाने, यो एउटा पनि यो हाम्रो चाहिँ एउटा विषय भयो। हामी यसलाई पनि सङ्घर्षका यो सँगै हामीले सङ्घर्ष कार्यक्रमहरू अगाडि बढाएर लिएर जान्छौँ। र त्योभन्दा पनि हामीले कुलमान घिसिङको विषयमा कार्यक्रमहरू पनि हामीले घोषणा गर्दैछौँ। अहिले बब्लुजीले हामी के गर्दैछौँ भन्ने कुरा बब्लुजीले अहिले चाहिँ क्लियर उहाँले चाहिँ हाम्रो आन्दोलनका कार्यक्रमहरू कसरी अगाडि बढ्छ भन्ने कुरा उहाँले राख्नुहुन्छ। अहिले हामीले यो कुलमानलाई किन पुनर्नियुक्ति गर्नुपर्छ भन्ने विषय हामीले चाहिँ त्यति धेरै भनिराख्नु पर्दैन, आम जनसमुदायमा हामीले यो कुराहरू प्रष्ट पारिराख्नु पर्दैन, सबैलाई स्पष्ट छ। हामीले चाहन्छौँ यो माफियाहरूको जालोबाट यो विद्युत प्राधिकरण जसरी कुलमान घिसिङको नेतृत्वमा चाहिँ त्यो मुक्त भएर आज हामी 18 घण्टाको अन्धकारको एउटा कहाली राख्दो कष्टकर जीवनबाट हामी चाहिँ मुक्त भएर आज चाहिँ यो अवस्थामा कुलमान घिसिङले हामीलाई चाहिँ 24 घण्टा बत्ती आउने मात्रै होइन, हिजो चाहिँ 35 अर्बभन्दा धेरै चाहिँ घाटामा गएको विद्युत प्राधिकरणलाई उहाँको 4 वर्ष कार्यकालमा आज चाहिँ नाफामा लगेर लगभग 7 अर्ब रुपियाँ उहाँले नाफामा लिएर जानुभएको छ। यो क्रमलाई हामीले उहाँको कार्यकाल सकियो फेरि थप्नै पर्छ भन्ने किन त्यो प्रश्न आउँछ भन्ने कुरा पनि आम चाहिँ केही भरौटीहरूले सामाजिक सञ्जालमा प्रश्न गरेको पनि हामीले देख्न सक्छौँ। हामी उहाँहरूलाई भन्न चाहन्छौँ, म उहाँहरूलाई स्मरण गराउन चाहन्छु रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको एउटा उदाहरण दिउँ। उहाँले संविधानै चाहिँ त्यहाँको कानुनै चेन्ज गरेर भए पनि उहाँ चाहिँ 3 पटक चाहिँ जसरी राष्ट्रपति पटक राष्ट्रपति हुनुभयो, हामीले चाहिँ चाइनाकै उदाहरण दियो। यदि राम्रो काम कसैले गर्छ भनेर त्यो कामलाई कानुनले छेक्छ भने पनि त्यो कानुनै सहित संशोधन गरेर देशको पक्षमा र जनताको पक्षमा जसले काम गर्छ त्यसलाई चाहिँ फेरि पुनर्नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो माग हो। र कुलमान घिसिङ एउटा व्यक्ति होइन, व्यक्ति मात्रै होइन, कुलमान घिसिङ एउटा विकास हो। त्यो विकासको आधार भनेको, नेपाल विकासको आधार भनेको जलविद्युत हो। आज त्यो जलविद्युत आज चाहिँ जसरी माफियाहरूले चाहिँ एउटा खेल खेलेर आज जसरी चाहिँ हामीलाई 18 घण्टासम्म चाहिँ अन्धकारमा राखे, त्यसको विरुद्ध त कुलमान घिसिङको नेतृत्वले हामीलाई चाहिँ उनीहरूलाई परास्त गरेर आज चाहिँ जुन किसिमले चाहिँ हामीलाई एउटा उज्यालो युगमा चाहिँ रूपान्तरण गर्नुभएको छ। अझै उहाँलाई 4 वर्ष होइन, उहाँले यस्तै राम्रै काम गर्दै जानु भने हामी 4 वर्ष हैन 8 वर्ष पनि राख्न तयार छौं। हामी यसको लागि चाहिँ हामी अब नेपाल सरकारलाई, हुन त यो केही समय अगाडि यो मिडियाहरुमा चाहिँ सरकारका केही मान्छेहरूले एउटा भ्रमको यो आन्दोलनलाई रोक्नको निमित्त विभिन्न किसिमका भ्रमहरू छर्ने गरेको हामीले पाउन सक्छौं। अस्तिको अगाडि केही समय अगाडि कुलमान घिसिङ चाहिँ नियुक्ति हुनुको भनेर चाहिँ फेरि ठुला भन्ने मिडियाहरुमा सबैको समाचारहरू सम्प्रेषण भयो। अहिले फेरि हिजोको कार्यक्रम पनि हामीले जसरी गर्दै गर्दा हामी मैती घरमा ठुलो मास हिजो हामीले चाहिँ जम्मा गर्ने चाहिँ हामीले एउटा चाहिँ स्ट्र्याटेजी तयारी गरेका थियौं, तर त्यहाँ एकजना भन्दा दुईजना मान्छेहरू जम्मा हुन नदिने, चारतिर चाहिँ प्रहरीको भ्यानहरू चाहिँ परिचालन गरेर त्यो गल्ली गल्लीबाट मान्छेहरूलाई खेद्ने काम भएको छ। त्यो एकदमै खेदपूर्ण छ। हामी तर यो राज्यले यस्तो गर्यो भन्दैमा हामी चुप लागेर बस्ने अवस्था छैन। हामी एकदम सशक्त रूपमा हामीले राज्यले हामीलाई चाहिँ आज हिजो जसरी दमन गर्यो अब आजबाट त्यसरी दमन गर्न खोज्छ भने हामी सशक्त रूपमा प्रतिकार गर्न सक्छौं। हामी हामीले देख्न सक्छौं केही दिन अगाडि हामीले सुरुवाती चरणमा हामीले यही सिंहदरबारको पूर्वी गेटमा हामीले चाहिँ आगो बाल्न सफल भयौं। हामी यो आगोलाई यो पूर्वी गेटमा मात्रै न, सिंहदरबार भित्र प्रधानमन्त्री कार्यालयसम्म पनि हामी पुर्याउन सक्ने हामी त्योसँग हामी साहस आँट छ, क्षमता छ। हामी अलिकति पनि आत्तिएका छैनौं, अलिकति पनि चाहिँ हामी कमजोर हामीले महसुस गरेका छैनौं। हामीले चाहिँ बुझ्न जरुरी छ, अब उठ्ने बेला भयो। आम नेपाली जनता समुदायलाई म अनुरोध गर्न चाहन्छु तपाईहरुको मिडिया मार्फत, यदि तपाईहरुको हातमा तपाईहरुको शरीरमा पानी होइन रगत बग्छ भने अब देशको लागि, जनताको लागि आज तपाई हाम्रो लागि अन्तिम पटक लड्नुपर्ने समय आएको छ। यदि तपाई हामी यसरी लड्न सकेनौं र यो बेला पनि हामी उठ्न सकेनौं भने हामी इतिहासमै सबैभन्दा कलङ्कित साबित हुन सक्छौं। र नेपाललाई जुन एउटा विकासको क्रममा हामीले कुलमान घिसिङको एउटा नेतृत्वमा जसरी चाहिँ अगाडि बढिरहेको छ, त्यसमा चाहिँ हामी यो कुरा यो अहिलेको समय चाहिँ एकदमै महत्त्वपूर्ण रहेको हुँदाखेरि आम चाहिँ जनसमुदायहरुलाई म पार्टीको झण्डा भन्दा बाहिर रहेर नेपालको झण्डालाई बोकेर हामी चाहिँ दलीय स्वार्थ माथि उठेर हामी चाहिँ आउँ। यो कोही आयोजक होइन, हामीले एउटा व्यवस्थापन गर्ने काम गरेका छौं। जो मान्छेहरू हाम्रो चाहिँ यो अभियानमा यो चाहिँ यो कुलमान घिसिङको विषयमा चाहिँ जो सडकमा आउनुहुन्छ सबै उहाँहरू आयोजक हो। र यो कार्यक्रमलाई हामीले काठमाडौँ मात्र केन्द्रित गरेका छैनौं, देशव्यापी रूपमा आजबाट हामी आन्दोलनका चाहिँ कार्यक्रमहरू हामीले खाकाहरू चाहिँ गरेका छौं। यसै क्रममा आज हामी काभ्रेमा 1 बजे हामीले चाहिँ वृहत एउटा चाहिँ प्रदर्शन गर्नेछौं र हामीले त्यसपछि यहाँ 3 बजे र 6 बजेका केही कार्यक्रमहरू छन्, उहाँ बब्लूजीले चाहिँ गर्नुहुन्छ। र मेरो कुरा चाहिँ यति भन्दै म चाहिँ तपाईहरु मार्फत विदा हुन चाहन्छु। नमस्कार। नमस्कार सम्पूर्ण पत्रकार साथीहरुमा सर्वप्रथम म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। विगत लामो समयदेखि नै यी अनुहारहरुले रवि लामिछानेलाई पनि न्याय दिएको अवगतै छ। तपाईहरुको मिडियामा पनि हामीले जुन किसिमले काठमाडौँमा रवि लामिछानेको न्यायको आन्दोलनको उचाइ शिखरमा पुर्याउने हाम्रो सम्पूर्ण साथीहरू अहिले कुलमान घिसिङलाई फेरि परेको जुन किसिमले उज्यालो नेपालको अभियन्ता भनेर हामीले चिनेका छौं। विगतमा 18 घण्टाभन्दा बढी लोड सेडिङको मार खेपेर बसेको नेपाली जनतालाई आज अन्धकारबाट उज्यालो प्रकाश दीप दिने काम गर्नुभएका सर्वप्रथम म कुलमान घिसिङ ज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज उहाँलाई विगतको तपाईहरुलाई पनि प्रश्न होला, किन दोहराउने भन्ने कुरा पनि होला। म तपाईहरुलाई एउटा विशेष कारण के दिन चाहन्छु भने तत्कालीन राप्रपा त्यतिखेर ऊर्जा मन्त्री भएको अवस्थामा उहाँको 2 महिना कार्यकाल रहेको अवस्थामा त्यतिखेर पनि राप्रपाको ऊर्जा मन्त्रीले त्यहाँ उहाँको म्याद थप्ने काम गरेको थियो। तर आज के छ भने कुलमान घिसिङको पदको जुन तपाईको नथपिनुको कारण के छ भने आज त्यहाँ भए आज जुन व्यक्तिले ल्याए उहाँले फन्ड बुझाउनु भएन। 2 करोड बोरा मन्त्रीलाई पैसा दिएको भए आज त्यो उहाँ नियुक्ति हुन सक्नुहुन्थ्यो, पुनः बहाली हुन सक्नुहुन्थ्यो। तर आज त्यो काम कुलमान घिसिङले गर्न सक्नु भएन, उहाँले दिन सक्नु भएन। होइन, उहाँले नेपाली जनतालाई प्रकाशको उज्यालो दिनको निमित्त उहाँले भ्रष्टाचार गर्नु भएन, उहाँले नेताको घरमा गएर ब्रिकेस बुझाउने काम गर्नु भएन। किनकि आज जुन किसिमले आज उहाँको पदको उहाँको पुनः बहालीको निमित्त अर्को मान्छे ल्याउने काम गरेको छ उहाँले पक्कै पनि। हेर्नुस् भोलि को दिन में लोड सेडिंग हुन्छ किनकि उहाँले नेताको घरमा गएर बिर्केस बुझाउने हो कि करोडौं पैसा बुझाउने हो, त्यो काम गर्नको लागि निमित्त आज अर्को व्यक्तिलाई ल्याएर ल्याउने काम गरेको छ। हामीले कुलमान घिसिङ विद्युतीय क्षेत्रमा मात्र होइन, म कर्म यो टेलिभिजन मार्फत तपाईको साथीहरुको अहिले विभिन्न सामाजिक सञ्जालमा म भएका साथीहरुलाई म प्रश्न खडा गर्न चाहन्छु कि अब कृषि क्षेत्रमा पनि कुलमान घिसिङ जस्तो व्यक्तित्व कर्मचारी चाहिँ हामीलाई चाहियो। आज हामीलाई स्वास्थ्य क्षेत्रमा जस्तो त्यो क्षेत्रमा पनि कुलमान घिसिङ जस्तो व्यक्तित्व चाहियो कि आज हेर्नुस् कृषि प्रधान जस्तो देशमा आज मोलको कारणले गर्दाखेरि आज धान फल्ने काम न्यून भएको छ। हेर्नुस् तपाईले मोलको आज भ्रष्टाचार भएर 40 करोडको भ्रष्टाचार भयो। यस कारणले गर्दाखेरि कुलमान घिसिङ जस्तो व्यक्तित्व हरेक क्षेत्रमा चाहिएको छ। कुलमान घिसिङ जस्तो कर्मचारी हरेक न्यायालयमा चाहिएको छ, हरेक कर्मचारीको उसमा हामीलाई चाहिएको छ। तसर्थ हामीले कुलमान घिसिङको व्यक्तित्वको कारणले गरेर हामी यहाँ आएका हौं, उहाँको काम गर्ने क्षमताको कारणले गर्दाखेरि हामी यहाँ आएका हौं। आम नेपाली जनताहरुलाई म प्रश्न गर्न चाहन्छु कि अब तपाई नेपाली जनता भएर तपाई उज्यालोमा बस्न चाहनुहुन्छ कि अन्धकारमा बस्न चाहनुहुन्छ? हिजो तपाईले दिएको न्यायको आन्दोलनमा रवि लामिछाने हामीले निकाल्न सफल भयौं, उहाँलाई यो सरकारले दमन गरेर उहाँलाई पनि फसाउने काम गरिरहेको अवस्थामा तपाईले जसरी सडकमा उत्रेर रवि लामिछानेको न्यायलाई तपाईले दिनुभएको साथै अब पुनः तपाईले फेरि एक पटक नेपालको चन्द्र सूर्य झण्डा बोकेर रोडमा उत्रिनको निमित्त म हार्दिक आह्वान गर्न चाहन्छु कि हिजो भएको दमनको विरुद्धमा हामी सम्पूर्ण साथीहरूले खेद प्रकट गर्न चाहन्छु कि प्रहरी दमन जुन किसिमले अहिले बढ्दै गएको अवस्थामा उहाँले भन्नुहुन्छ मछिन्द्रनाथको जात्रामा एउटा प्रहरी कुट्यो, लखटी लखटी कुट्यो भने अहिले सामाजिक सञ्जालमा हाम्रो नेपाली दाजुभाइहरू उफ्रिरहनु भएको अवस्थामा हिजो बब्लू गुप्तालाई प्रहरीले त्यसरी खेदिरहेको अवस्थामा, त्यसरी कुटिरहेको अवस्थामा आज नेपाली जनताहरूले किन बोल्न सकेन त? कि उज्यालो नेपाल बनाउनु पर्छ भनेर हामी आन्दोलन गरेका छौं। हामीले त्यो आन्दोलन पैसाको निमित्त होइन, आम नेपाली जनताको अनुहारमा हाँसो खुसी दिनको निमित्त, उज्यालो बनाउनको निमित्त अझै थुप्रै कामहरु छन्। जसरी कुलमान घिसिङले भनिसक्नु भएको अवस्थामा थुप्रै कामहरु बाँकी छ। विद्युतको क्षेत्रमा हामीले विद्युत प्राधिकरणको क्षेत्रमा हामीले काम गर्नु अवस्था धेरै बाँकी रहेको अवस्थामा फेरि सरकारले चाह्यो भने म यो कामलाई उचाइमा पुर्याउन सक्छु भन्ने अवस्थामा आज नेपाली जनताहरूले किन उहाँलाई साथ दिन सक्नुहुन्न त? सक्नुपर्छ, गर्नुपर्छ कि अब नेताको मलद्वारलाई हरिद्वार देखेर बस्ने अब अवस्था छैन। नेपालको चन्द्र र सूर्य झण्डा बोकेर अब सडकमा उत्रिनुपर्छ। हामी युवाहरू उत्रिने अवस्था छ। हामी युवाहरू तमाम युवाहरूलाई म विशेष के भन्न चाहन्छु भने अब 1 लिटर पेट्रोलमा होइन, 1 छाक मासु भातमा होइन, अब सक्नुहुन्छ भने आवाज हुनेहरूले आवाज बोकेर हिँड्न जरुरी छ, हातमा औजार हुनेहरूले औजार बोकेर हिँड्न जरुरी छ, केही नहुने साथीहरूले आफ्नो हातमा हात मिलाएर हिँड्न जरुरी छ। तसर्थ यो बाणीलाई लिएर अब अगाडि बढ्नु छ। यदि देश बचाउनको निमित्त पहिला पुर्खाले भन्नु म मरे त देश बाँचिरहोस् भन्ने, अब हामी बाँच्दा नै देश बचाउनु पर्ने अवस्था हामीले ठानेका छौँ। हामी बाँचेर देश बनाउन निमित्त हामी अगाडि बढेका छौँ, मरेपछि देश बन्दैन साथीहरू। बाँचुन्जेल आफू बाँचुन्जेल देश बनाऊ, आफ्नो भावी सन्ततिको निमित्त देशलाई उज्यालो बनाउनको निमित्त फेरि कुलमान घिसिङलाई त्यही पदमा ल्याएर नियुक्ति गर्नको निमित्त सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिक आह्वान गर्दै म साथीहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। सर्वप्रथम सम्पूर्ण उपस्थित पत्रकार दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र त्यसैभरि हामी एक सामाजिक काम गरिरहेको हिँडेको संस्था हो जुन अहिले तमाम पत्रकारहरू युट्युबहरूको एउटा राम्रो पक्ष के भन्नुपर्छ भने देशभरि छरिएर बसेका अशक्त कसैको आवाजबिनहरूको आवाज बनेको छ। सबभन्दा पहिला सम्पूर्ण युट्युब च्यानललाई यो धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हामी 100 प्रुफ भनेको एउटा देशमा भएको अन्याय, अत्याचार, भ्रष्टाचार लगायत पिछडिएका वर्गहरू, कुनै पनि औषधि उपचार नपाएका, राज्यबाट होस् कुनै पावर र पैसाको भरमा हेपिएका, जुन शासन सत्ता गरेर हेपिएको वर्गहरू हुन्छ, तल्लो वर्गको लागि हामी काम गर्छौँ। र अहिले हामीले हरेक हत्याकाण्डमा होस् के निर्मलादेखि रवि लामिछानेदेखि जो अन्याय अत्याचारमा पर्छ राज्यले जहाँ दमन गर्छ, जुन संविधानको दायराभित्र बसेर कानुनको दायराभित्र बसेर जुन राज्यले गर्न पाउने अधिकार र हामी जनताले गर्न पाउने अधिकार र विधि र विधानभित्र बसेर हामीले कुलमान घिसिङको पक्षमा हिजो र्याली निकाल्दै गर्दा एक नियोक्ता बब्लू गुप्तामाथि जसरी एकजना प्रहरी अधिकृतले पछाडिबाट बुट हानिएको छ र जनताबाट कर उठाएर हैन पालिएको प्रहरी हो र सबै संरचना भनेको हामी जस्तै जनताबाट उठाएर करबाट पालिएको रे बुट हामीलाई करबाट किनेको बुटले जनतामाथि हान्न अधिकार छैन। त्यो कानुन र संविधान विपरीत छ। नियन्त्रणमा लिनलाई छेडी केही बल प्रयोग गरिन्छ र नियन्त्रणमा लिइसकेपछि त्यसरी पिट्न पाइदैन र हामीले हामीले के हेकार होस् भन्न चाहन्छौँ भने हामी पनि 77 सालको युवा हो। कुनै पनि राजनीतिक दल र पेशा व्यवसायबाट कसैको पैसामा प्रलोभनमा लाएर हामी बस्दैनौँ। अब यो देशमा अति भ्रष्टाचार हो, व्यथिति हो र यसका विरुद्ध हामी अब युवाहरू अघि बढ्नुपर्छ भनेर हामीले एउटा युवा समूह बनाएका छौँ। यो भने कोही पनि राजनीतिक समूहबाट परिचालन होइन र हामी मात्र एउटा जान्छौँ यो राष्ट्रको मुहार फेर्नको लागि र यो राष्ट्रमा भएका व्यतिथि र भ्रष्टाचार विरुद्धको आवाज हो। यो हेकार होस्, हाम्रो आवाजलाई दबाउन खोजियो भने हिजो प्रचण्डले उठाए जस्तो हतियार उठाउन नपरोस् र प्रचण्डहरूले उठाए जस्तो हतियार उठाउन बाध्य नपारियोस् र संसारभरि आत्मघातीहरू किन निक्लन्छन् भनिन्छ। जब युवाको आवाजलाई दमन गरिन्छ तब मान्छेहरू आफ्नो प्राणलाई बलिदान दिएर भावी पुस्ताको लागि आत्मघाती बन्छ। अबका युवाहरू आत्मघाती बन्न बाध्य नबन्नाइयोस्। सरकार र सत्तामा बस्नेहरूलाई म यो भन्न चाहन्छु, हामी हाम्रो सबै कुरा त्यागेर यो देशका गरिब अशक्त असहायकोलाई चाहिँ उद्धार गरेर हिँडेका छौँ। किन भन्दा 3 तहको शासन व्यवस्था भयो तर शासन व्यवस्थाको नाम मात्र फेरि हो हैन। गाउँ गाउँको सिंहदरबारको अधिकार गाउँ गाउँमा लगियो तर सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा लगियो हैन। 3 तहको शासन व्यवस्था भयो तर व्यवस्थाको नाम फेरियो तर जनताको अवस्था फेरिएन। झन्डै झन्डै 55 जिल्लामा घुमिरहेको छु। त्यसैभरि अहिले खुला मञ्चमा खाना खुवाउनेदेखि लिएर त्यसैभरि बाढी पहिरोको हरेक ठाउँमा हाम्रो सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ हामी गएका छौँ। र यो देशको व्यापार घाटा, प्रति व्यक्ति आय लगायत चाहिँ विदेशीका युवाहरू र स्वदेशमै रोजगारदेखि धेरै कुरामा चाहिँ हामी कृषिमा क्रान्ति, हामी कृषि गर्नुपर्छ, विदेशीकालाई दाजुभाइलाई निकाल्नुपर्छ भनेर एउटा युवालाई जमातलाई अघि राखेर हामी काम गर्दै गर्दाखेरि एउटा हामी यो राष्ट्र राष्ट्रिय र नेपाल र नेपालीलाई अप्ठ्यारो गर्दाखेरि जसरी नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी जसरी यो देशको लागि हिँड्छ हामी त्यसै गरी निस्वार्थ बिना तलब र बिना वर्दीका प्रहरी हुन्। हेकार होस् जसले प्रहरीलाई कुट भनेर हामी विरुद्ध आवाज दिएको छ र जुन बब्लू गुप्तामाथि पिट्ने प्रहरीलाई हेकार होस्। तपाईँ जुन जुन युनिटमा जानुहुन्छ हामीले तपाईँले गरेको काम औला ठड्याएर भन्छु, तपाईँले गरेको काम प्रति हामी 100 ग्रुप लगायत हामी सम्पूर्ण टिमले हेकार राख्छ तपाईँले जुन ठाउँमा जानुहुन्छ। किन भन्दाखेरि जब राष्ट्र र राष्ट्रियतामाथि जसले धावा बोल्छ र यो देशको गरिबहरूले तिरेको करमाथि मोजमस्ती गरेर जसले शासन सत्तामा बस्ने धावा बोल्छ हामी सधैँनौ। ठिक छ, हाम्रो युवाको मागलाई सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, हामी पनि प्रचण्डले जस्तै हतियार उठाउन बाध्य बनाउनु ठिक छ, हामी पनि त्यो प्रोसेसमा जानेछौँ। यदि हेकार होस् कि तर हाम्रो काम हेर्नुहोस्, हाम्रो अहिलेसम्म हाम्रो काम हेर्नुहोस्। म विमल पन्त लगायत बब्लू गुप्ता जति हाम्रो गुरुबरको काम हेर्नुहोस् र तपाईँको प्रहरीहरू परिचालन गर्छु। सिभिलमा हामीले अहिलेसम्म देशमा के काम गरिरहेका छौँ यी केटाहरूले भनेर हेर्नुहोस् र हाम्रो कामलाई मूल्याङ्कन गरेर हामी त्यसै बोलेका छैनौँ। हामीमा दम छ। यो देशको मुहार भ्रष्टाचार, निर्मलाको हत्यारा कहाँ गयो, खै एनसेफको घर कहाँ गयो, व्हाइट बडीको चाहिँ त्यत्रो भ्रष्टाचार कहाँ गयो। त्यही भएर प्रहरी जुन प्रहरीले कुटेको छ त भ्रष्टाचारले गरेर कुट्नुहोस्। तर मेरा भाइहरू हुन् र यो भाइहरूमाथि कसैले दमन गर्छन् हामी सहँदैनौँ। हेकार होस् र अब हामी एउटा स्वतन्त्र युवा समूहमाथि उठिसकेको छ। भ्रष्टाचारीहरूलाई खबरदार, अन्याय अत्याचार गर्ने खबरदार र खबरदार सम्पूर्ण जुन प्रशासन छ, गृह मन्त्रालय संविधान र कानुनको हातमा बसेर हामीलाई अधिकार छ, संविधानमा लेखेको छ कि पब्लिकले गएर आफ्नो अधिकारको लागि बोल्न पाउँछ। र त्यो बेलामा परिचालित सरकारबाट के अरे यहाँ त एउटा पार्टीको प्रहरी जस्तो भयो कि जनतामुखी प्रहरीको उच्च निकायले पनि प्रहरी भनेको कस्तो हुनुपर्छ भने जनमुखी हुनुपर्छ हो। 1-2 प्रहरीले गल्ती गर्दैमा आज सारा प्रहरीको चाहिँ आज नाम बदनामी भएको छ। त्यो 1-2 गल्ती गर्ने प्रहरीलाई तुरन्त प्रहरी प्रधान कार्यालय र सम्बन्धित निकाय गृह मन्त्रालय कारवाही गरोस्। होइन भने भोलिदेखि हामीले काठमाडौँको गल्ली गल्लीमा राखेको अस्ति सिंहदरबारभित्र भयो। हामीसँग तमाम 13,000 युवा छ। हेकार होस्। किन भन्दा एउटा महात्मा गान्धीले सत्याग्रह गर्दाखेरि इन्डियाको जुन त्यत्रो व्यवस्था चेन्ज भयो भने यो व्यवस्था चेन्ज गर्नलाई हामीलाई ऊ छैन। 62-63को जनआन्दोलनमा हिँडेको मान्छे हो म पनि। र हिजो माओवादीको द्वन्द्वमा पनि गरिब जनताको आवाज बुलन्द गर्छ भने त्यति बेला चामलको बोरा बोकेर हिँडेका मान्छे हो। तर जुन व्यवस्था आए पनि जो आए पनि गरिब र तल्लो वर्गको लागि चाहिँ यो भएन। लकडाउन हुँदै गर्दा कोभिड-19ले संसारभरि ऊ गर्दाखेरि हाम्रो देश पनि रहेन। यो बेलामा हामी चैतको 14 गतेबाट निःशुल्क खाना, खाद्यान्न, औषधि उपचार रहिरहेका छौँ। तर सरकारले पनि सम्पूर्ण 1-1 पैसाको बजेट र जुन गरिबले तिरेको करको पारदर्शी हुनुपर्छ। हामी भित्रभित्र सङ्गठन बनाउँदै थियौ र प्राय म मिडियामा आउन चाहदैन थिए र भित्र हाम्रो संगठनहरु टन्नै छ र हेकार होस् युवाको आवाजलाई दबाउन खोज्यो भने यो देशमा तपाई जुन भ्रष्टहरु विरुद्ध चाहिँ भण्डारपुर हुन्छ भन्दै मेरो दुई शब्द यही तुलना छ। ओके नमस्कार, म जेरी ताम्राकार। यतिखेर सम्पूर्ण पत्रकार साथीहरु र जुन हाम्रो पुरानो टीम रहेको थियो जुन रवि लामिछाने दाईलाई चाहिँ सत्यको लडाईमा हामीले जुन जित पनि हासिल गर्यौं सम्पूर्ण जनताको त्यसमा साथ पनि रहेको थियो र काठमाडौँबाट चाहिँ यही टिमले नेतृत्व लिएको थियो र यसरी नै हामीले यही सिलौटामै बसेर सुरुवात गरेका थिए। यहीँबाट चाहिँ लाइभ गरेर पत्रकार साथीहरूलाई हामीले जानकारी दिएर चाहिँ त्यो 11 दिनको आन्दोलन पनि यही सिलौटा रेस्टुरेन्टबाट यो स्थानबाट भएको पनि म तपाईलाई जानकारी गराउन चाहन्छु। आजको हाम्रो यो भेला के को लागि भन्दाखेरि हिजो बब्लू गुप्तामाथि भएको प्रहरी दमन र अस्तिबाट जुन कुलमान घिसिङ सरलाई चाहिँ पुनर्नियुक्त गर्नुको सट्टा पुनर्नियुक्त गरेर सर सलामी दिएर अझै बढुवा गर्नुको सट्टामा तपाईको उहाँलाई विदाई गरिएको छ। सर्वप्रथम यो नेपाल सरकारले उहाँलाई विदाई गर्नुको कारण के हो? यो भन्दा 4 वर्ष अगाडि 18 घण्टादेखि लिएर 21 घण्टासम्म लोड सेडिङ प्लस 30 देखि 35 अर्बसम्म विद्युत प्राधिकरणमा घाटा, त्यसको माथि मेनबत्ती इन्डियाको ब्याट्री तपाईको इन्डियाको सामानको व्यापक बिजनेस चलिरहेको छ। कुलमान घिसिङ उहाँको म्यानेजिङ उहाँले एउटा नेतृत्व लिइसकेपछि उहाँले यो देशमा उज्यालो मात्रै छाउनु भएन, मात्र काठमाडौँमा उज्यालो भएन, देशभरि नेपालभरि उज्यालो ठाउँ ठाउँमा पोल जडान गरिएको छ पहाडको कुना कुना क्षेत्रमा र 30 देखि 35 अर्बसम्म जुन विद्युत प्राधिकरण घाटामा थियो त्यो घाटालाई पनि न्यूनीकरण गरेर चुक्ता गरेर अहिले यो नेपालको अर्थतन्त्रमा तपाईको 11 अर्बसम्म पनि टेवा पुगाउने काम गरेको छ। सोच्नुहोस् एकचोटी, अगर 4 वर्ष अगाडि कुलमान घिसिङ सर नआइदिएको भए 18 घण्टादेखि 22 घण्टा 22 घण्टादेखि 25 घण्टा 25 घण्टादेखि 30 घण्टा गरेर यो देश अन्धकार हुन्थ्यो र 30 देखि 35 अर्बको जुन घाटा थियो त्यो बढेर 40 हुन्थ्यो 45 हुन्थ्यो 50 हुन्थ्यो अनि यो देश अन्धकार र ऋणमा डुबेर हाम्रो नेपाल रहदै थियो। एउटा कुलमान घिसिङ सरले अर्थतन्त्रमा 11 अर्ब अहिले उहाँको कार्यकालमा 11 अर्ब अर्थतन्त्रमा टेवा पुग्ने नाफा पुगाउने काम गर्नु भएको छ। यो बढ्दै जान्छ 15 20 25, समृद्ध छाउन सक्छ, देशमा रोजगार सिर्जना हुन सक्छ, देश विकास हुन सक्छ। यो भ्रष्टाचारीहरुले देख्न सकेन। ल भन्नु सत्तामा अहिले कुन चाहिँ काम गरेर देखाए कुलमान घिसिङले जस्तो। त्यसैले अहिले नेपाली जनताले किन भनेको छ हो यस्तो मोरो थुप्रै पाइया छ, कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिएको छ। राम्रो काम गरेपछि त देशले त गीत पनि बनाउँदो रहेछ नि त, किन भन्दैन हो यस्तो मोरो थुप्रै पाइया छ केपी ओली जस्तो छोरा देशमा चाहिएको छ भनेर गीत बन्दैन। किन बन्दैन भन्दाखेरि जसले गफ हानेर हिन्छ, जसले गफमा बिजुली ल्याउँछ, कुलमान घिसिङ सरले रियालिटीमा चाहिँ बिजुली ल्याएको छ भने हाम्रो प्रधानमन्त्रीजीले भोलिबाट बिजुली ल्याउनु भएको छ। भोलि उहाँले बिजुली तपाईको मुखबाट तपाईको ठुल्ठुलो एरोप्लेन ल्याउनुहुन्छ, ठुल्ठुला भवनहरू बन्छन्। यहाँ बोलीले चल्दैन, जसले काम गरेर देखाउँछ अनि गीत बन्छन् अनि सम्मान गर्छन् अनि सबै जनताहरूले साथ दिन्छ। आज कहाँ आन्दोलन भएको छैन कुलमान घिसिङको समर्थनमा? अस्ति त्यो नेपालको झण्डा जलाउनेहरू कहाँ गए? अहिले हामीले घिसिङ हो कि नेवार हो कि बाहुन हो हेर्ने होइन, हामीले नेपाली हेर्ने। किन हामी अहिले उहाँको पूर्ण समर्थनमा फुल समर्थनमा आइएम द फ्यान अफ कुलमान घिसिङ बनिरहेको छौँ? जसले काम दियो, जसले बिजुली उत्पादन गरेर नाफामा बिजुली दिएको छ, के थाहा भोलि गएर हामीसँग बिजुली नै भएन भने? आज यो 3 करोड नेपाली जनताको लडाईँ हो। जसरी हामीले रवि लामिछाने सरलाई सत्यको लडाईँमा जित हासिल गरायो त्यसरी नै अब कुलमान घिसिङ सरलाई हामीले विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर मात्रै होइन, सरकारलाई चेतावनी दिन चाहन्छु, ऊर्जा मन्त्री बनाउनु पर्यो। ऊर्जा मन्त्री यस्तो व्यक्तिलाई त 100 तोपको सलामी दिनु पर्यो टुडीखेलमा राखेर राष्ट्रपति प्रधानमन्त्रीहरूले। बब्लू भाइ जस्तो एउटा 176 दिन भइरहेको छ, हाम्रो विमल दाईले खाना बाँडिरहेको छ, खाना खुवाउने अभियानलाई पुलिसले कुटेको छ, दमन गरेको छ। फेरि मलाई एउटा पुलिस सरले पनि भन्नुभएको के गर्नु सर, ड्युटी हो, हामीले चाहँदैनौँ तर यस्तो गर्नुपर्छ, हामी तपाईँकै साथमा छौँ। माथिबाट आदेश आउँछ, आदेश आउने मान्छे आदेश दिने मान्छेको कति छ योग्यता? आदेश दिने मान्छेको के छ भित्री रहस्य? मात्र म एउटा पोइन्ट भन्न चाहन्छु, यो केही पनि होइन, यो भनेको इन्डियाको सबैभन्दा ठूलो दबाब, दोस्रो करोडौँको अरबौँको कमिसनको खेलमा कतिखेर 4 वर्ष सकिन्छ, ल है साथीहरू घुस खाने दिन आयो, ल है अब कमिसन त्यसलाई 20 अर्ब तलाई 10 अर्ब भन्ने समय आएको छ। कुनै पनि हालतमा कुलमान घिसिङलाई राख्नु हुँदैन। बिजुली सिजुली हामीलाई के मतलब, हामीलाई कमिसनसँग मतलब छ, हामीलाई जनतासँग मतलब छैन, हामीलाई रिमिटेन्ससँग मतलब छ, हामीलाई विदेशीको नेपालीसँग मतलब छैन, हामीलाई मात्र आफ्नो तलब र भत्तासँग मतलब छ, हामीलाई नेपाली इन्टरनेसनल एयरपोर्टमा कतिवटा लास आउँछसँग हामीलाई मतलब छैन, कोरोनाबाट कति हजार संक्रमित भए त्यो हामीलाई मतलब छैन। हामीलाई त कर उठाउनु छ, 3-4 महिना कर उठाउने, फेरि लकडाउन सुरु गरिदिने, बन्द गरिदिने, सरकारी भत्ता चलिरहेछ, करै मात्रै उठाउन, नेपाली जनतालाई मात्रै पेल्न विदेशमा कति अलपत्र परेको छ। हे भगवान्, रातैभरि निन्द्रा लाग्दैन हामीलाई। नेतालाई अझै एमसीसी पास गराउनु छ, अझै 52 अर्ब कसरी भित्राउनु छ, भएका युरेनियमका पहाडहरू, काइनेटिकका ढुङ्गाहरू, देशमा अमेरिकनको बुट कसरी बजार्ने भनेर आफ्नै नेपालीहरू लागि परेको छ। त्यही गर्नलाई नेपाली जनताले भोट दिनु भएको हो। त्यो हातहरूलाई म सोध्न चाहन्छु, त्यो कार्यकर्तालाई म सोध्न चाहन्छु जो बियरमा बिक्री भयो, जो पेट्रोलमा बिक्री भयो। त्यसैले कुलमान घिसिङ जिन्दाबाद, एमसीसी कुनै पनि हालतमा खारेज हुनुपर्छ भन्ने मागको साथ सबै अभियन्ताहरूलाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई तपाईँ कुन समर्थन गर्नुहुन्छ? हामी सबैजना अहिले हामी यो मोर्चा छौँ, मोर्चा जुन मोर्चा हामी रवि लामिछाने दादाको रिहाईको निम्ति सत्यको लडाइँमा थियो, त्यो मोर्चा फेरि खडा भएको के हो? स्वतन्त्र राख्छ। अहिले म यो विषयमा चाहिँ अहिले लास्ट मोर्चाको नाम भन्दियो, अब सुन्नु न, तपाईँ त नेपालको लागि नेपाली पनि हुनुहुन्छ क्या? पहिला नै हामी साथीहरू कता कतापट्टि थियो, मोर्चामा कतिवटा समर्थन थियो भनिदिनु न, 100 ग्रुप एउटा हो। अब यसको बारेमा चाहिँ मैले सबै कुरा चाहिँ अहिले अन्तिममा भन्नेवाला छु। यो कार्यक्रमको बारेमा र यो कार्यक्रम कसरी कसरी जान्छ म यो कुरा पनि खुलाउँछु। तपाईँ चाहिँ एकैचोटि धेरै हार्दिक अनुरोध गर्छु। नमस्कार, मेरा नाम मिलन कुमार बोगठी। हामी निरन्तर सामाजिक कार्य गर्दै गर्दा र निःशुल्क कपडा ब्याङ्क लगायत विभिन्न कार्य गर्दै गर्दा बब्लूजी र हामीसँगै हिँड्दै गर्दा विभिन्न खाले अन्यायको लागि लड्दै गर्दाखेरि विभिन्न घटनाहरूले चाहिँ हामीलाई, हिजोको घटनाले चाहिँ एकदमै दुःख व्यक्त गर्दछौँ। र विशेष गरी हामी एउटा नेपालीले हाम्रो नेपालीको राम्रो आवाजलाई चाहिँ सपोर्ट गर्दाखेरि कुटै खानुपर्ने, एउटा अन्यायलाई न्यायको दिनका लागि, न्याय दिनका लागि लड्दै गर्दाखेरि पनि एउटा लट्ठी खानुपर्ने र बुट खानुपर्ने, यो चाहिँ कहाँ कुन देशको नियम र कानुनमा छ, यो चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। र विभिन्न खाले घटना गर्दै गर्दाखेरि आफ्नो देशलाई माया गर्न नपाइने कहाँ रहेछ? मेरो देश यस्तो देश रह्यो कि कसैले आवाज बोल्छ भने आवाजलाई दबाइन्छ, कसैले राम्रो काम गर्छ कि त्यो कामलाई भन्दा पनि नराम्रो कामलाई, बेथिदीलाई विभिन्न घटनाहरूमा सामेल गरेर नराम्रो कृतिहरूलाई बाहिर ल्याइयो। र हिजोको घटनाले चाहिँ एकदमै राम्रो कामलाई सपोर्ट गरौँ। कुलमान घिसिङ सरको उज्यालो कैयौँ वर्ष निभेको दियोलाई बाल्दाखेरि चाहिँ हटाउन खोजियो, दबाउन खोजियो र आउँदो दिनहरूमा चाहिँ ठुलो करहरू उठाउने, करको हामीले कर मात्रै तिर्न र भोट हाल्नका लागि मात्रै जन्मेको जस्तो लागिरहेछ। यो कुरालाई चाहिँ र बब्लूजीको साथ सपोर्ट रहँदै हामी निरन्तर खटिरहनेछौँ भन्न चाहन्छु। अब यो अन्तमा है, अब योभन्दा अगाडि विगत हामीले चाहिँ जुन चाहिँ अहिले रवि दाईको पनि आन्दोलन, त्यसपछि निर्मलादेखि लिएर यो आन्दोलनहरूमा, त्यसै गरी सर्लाहीको उखुको किसान आन्दोलनहरूमा हामीले सहभागिता जनाउँदै आएका छौँ। र होला यो फेस चाहिँ बाहिर नआएको होला मिडियामा, यो फेस चाहिँ बाहिर मिडियामा नआएको होला, तर चाहिँ हामीले ग्राउन्ड लेभलमा आफ्नो पहलबाट गर्ने कामहरू चाहिँ हामीले गरिराखेकै छौँ। र अहिले आएर चाहिँ हामीले हाम्रो विशेष गरी पोइन्टमा निर्णयमा के पुगेको छौँ भनेपछि कुलमान घिसिङलाई थप एक कार्यकालको लागि माग गर्दै स्वतन्त्र युवाहरूले सङ्घर्ष समिति बनाएको छ। यहाँहरूलाई यो कुरा मैले जानकारी गराउनलाई चाहेँ। र त्यसै गरी यो समितिको माग चाहिँ राइट प्लेस राइट पर्सन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र त्यसपछि यस समितिले कार्यक्रम बारेमा फेसबुक पेज जनता जिन्दाबाद, हामीले चाहिँ फेसबुक पेज ग्रुप चाहिँ जनता जिन्दाबाद राखेको छौँ। किन जनता जिन्दाबाद राखेको छौँ भनेपछि जनताले नै त्यो क्याबिनेटमा बसेका व्यक्तिहरूलाई पुगाउने हो। र 30-25 जना चाहिँ व्यक्तिले बोलेर चाहिँ एउटा कुलमानको खुर्सी अथवा पोस्ट चाहिँ एउटा राख्नलाई मिल्ने अथवा राख्नलाई नमिल्ने त्यो कुरा चाहिँ डिसिजन गर्नलाई सकिने। तर त्यही जनता जसले चाहिँ भोट दिएर पठाएको छन् तिनीहरूले निर्णय गर्दै गर्दाखेरि लाखौं जनता सडकमा बोल्दै गर्दाखेरि अथवा आफ्नै ठाउँबाट बोल्दै गर्दाखेरि त्यो निर्णय हुने कि नहुने भन्ने विषयलाई लिएर चाहिँ हामीले यसलाई चाहिँ जनता जिन्दाबाद भनेर पेज र ग्रुप मार्फत चाहिँ कहाँनिर हाम्रो कार्यक्रम हुन्छ त्यो कुराहरु सबै कुरा हामीले त्यहाँनिर विस्तृत जानकारी गराउने छौं र साथसाथै यो प्रेस मिट मार्फत पनि हामीले जानकारी गराउँछौं। किनभने यो कार्यक्रमलाई बिथोल्नलाई हामीले अगाडि पनि कार्यक्रमहरुको यो गरिसक्यौं र कार्यक्रमलाई बिथोल्न गर्नलाई अरूहरुले जस्तै आज हामीले 3 बजे कोटेश्वरको लोकेसन दिदै गर्दाखेरि अरू थप व्यक्तिहरुले आफ्नो प्रेस अथवा आफ्नो फेसबुक मार्फत पेज मार्फत अरू ठाउँको लोकेसन दिएर चाहिँ तपाईको हाम्रो यो कार्यक्रमलाई चाहिँ बिथोल्ने पनि कामहरु गरिराखेको छ। त्यस्तो खाले योजनाहरु पनि बनिराखेको कारण चाहिँ हामीले यो पेज मार्फत चाहिँ हाम्रो विस्तृत जानकारीहरु टाइम लोकेसन र कुन रूपले हाम्रो कार्यक्रम कसरी हुन्छ त्यो पनि हामीले जानकारी गराउँछौं र त्यसपछि चाहिँ संघर्ष समितिमा सबै स्वतन्त्र युवाहरु रहनेछ यो पनि जानकारी गराउनलाई चाहन्छु। कुनै पार्टीको चाहिँ युवाहरु रहदैन यहाँनिर र यहाँनिर आको चाहिँ व्यक्तिहरुले पनि होलान् कोही व्यक्तिहरु हामी बीच नै तपाईको चाहिँ त्यसमा कयौं सरसंस्थाहरुसँग जोडिएको छ र त्यो सरसंस्थाहरु यहाँनिर आइसकेपछि त्यो सरसंस्थाहरुको कुरा हुँदैन र सरसंस्थाहरु यहाँनिर यो पुरानै टिम हो। किनभने उहाँहरुले चाहिँ समाजमा सकेको भौतिक रूपमा आर्थिक होला संकलन गर्नुहुन्छ अरु व्यक्तिहरुबाट तर भौतिक रूपमा आफै खर्दै आउनु भएको पनि यहाँहरुलाई जानकारी गराउनलाई चाहन्छु। र त्यसैगरी चाहिँ हाम्रो यो टिममा चाहिँ व्यक्तिहरु विशेष गरी बस्ने व्यक्तिहरु चाहिँ हाम्रो म आफै स्वयं बब्लू गुप्ता हुनेछ, सौरभ भण्डारी जी हुनेछ, शेरफ कास्ते जी, विमल पंत जी, अनिश वैद्य जी, त्यसैगरी यादवलाल कास्ते, टीका तिलक भण्डारी, साजन विश्वकर्मा, नागेन्द्र जेउदाजाई, महेन बाम, जनक पटेरा, त्यसैगरी मिलन कुमार बोगठी, जेरी ताम्राकार र हेमराज थापा र सुरेश गिरी यो टिममा रहनेछ, यो संघर्ष समितिमा रहनेछ। यदि आउँदो दिनमा सरकारले हुन्छ म तपाईहरुको माग पूरा गर्छु कुलमान घिसिङलाई त्यही पोस्टमा राख्छौं कल्याकालीन एक थप गर्छु भनेपछि यो टिमले भनेर चाहिँ यो कार्यक्रम पनि आउँदो दिनमा चाहिँ सकाउने छ। र यो कुरा भन्दै आजको चाहिँ यो प्रेस विज्ञप्ति मार्फत समग्रमा के हामीले भन्नलाई चाहन्छु भने तपाईहरुको पनि साथ र सपोर्ट जसरी चाहिँ यो मिडिया मार्फत हाम्रो आवाजलाई चाहिँ सबै ठाउँतिरलाई पुर्याउनलाई मद्दत गर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्नलाई चाहन्छु। र सुन्नेहरुले जो जसले फेसबुकमा बसेर कमेन्ट गर्नुहुन्छ युट्युबमा हेरेर त्यहाँनिर मुनि कमेन्ट गर्नुहुन्छ उहाँहरु सकेको चाहिँ 1 घण्टा भए पनि देशलाई पनि दिउँ। किनभने यो अहिले निर्मलाको बलात्कार गर्यो हो हामीलाई थाहा थिएन कसले गर्यो किन गर्यो र त्यो पनि कुरा थाहा थिएन तर आज त कुलमान घिसिङलाई जुन चाहिँ पोस्टबाट हटाउँदै छ त्यो त समग्रले हेरिराखेको कुरा हो नि, खुल्ले आम बलात्कार भइराखेको कुरा हो नि। यो हेर्दा हेर्दै निर्दोष दोषी को छ भन्ने कुरा चाहिँ हेर्दा हेर्दै पनि हामी बोलेनौं भने अहिले बोलेनौं भने कहिले बोल्छौं भन्ने कुरा चाहिँ प्रश्न छ हाम्रो चाहिँ। अनि त्यही भएर चाहिँ अब यो अभियानलाई चाहिँ आज हामी कोटेश्वरमा चाहिँ 3 बजे हामीले कार्यक्रम पनि गर्दै छौं र यो चाहिँ प्रेस विज्ञप्ति यसरी चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि नै बढाइरहने छौं र विशेष गरी चाहिँ अब जसरी हुन्छ हामीले चाहिँ उहाँलाई राम्रो व्यक्तिलाई हामी समग्र नेपालीहरुले चुज गरौं। हामीलाई होला यो धेरै बोल्न नआउला हैन एकदमै राजनीतिक पोलिटिक्सै कुरा गर्नलाई नआउला तर हामी कामप्रति चाहिँ इमानदार र वफादारको साथ गर्नेछौं यहाँहरुलाई जनाउन चाहन्छु। हस् धन्यवाद समग्रमा र कसैको केही प्रश्न छ भने त्यो पनि भन्दिनु हुनलाई हार्दिक अनुरोध छ। 6 बजे चाहिँ मोमबत्ती जुलुस पनि मैती घर मण्डलमा राखिएको छ। अघि मर्चको कुरा गर्दै कुन-कुन संस्थासँग मर्च गर्नु अब यहाँनिर त हामीले अगाडि नै भनिसक्यौं सर संस्थालाई चाहिँ हामीले ब्याकवर्ड छोडिसक्यौं। यहाँ चाहिँ हामीले व्यक्तिलाई मात्र लिएर आउँदैछौं। किनभने व्यक्तिलाई किन लिएर आयौं भने सर संस्था हुँदाखेरि धेरै व्यक्ति हुन्छ र सर संस्थामा पनि कयौं व्यक्तिहरु खराब पनि व्यक्तिहरु हुन्छ जसको कारण यो चाहिँ एउटा क्लियर एउटा चाहिँ ट्रान्सपेरेन्सी व्यक्तिलाई चाहिँ यो सर संस्थाले सपोर्ट गरेको थियो यो सर संस्थाले सपोर्ट गरेको थियो त्यस्तो खाले नहोस् मात्र यति होस् कि एउटा स्वतन्त्र व्यक्तिहरुले चाहिँ सपोर्ट गरेको थियो भन्ने मात्र कुरा होस् भन्ने चाहिँ जानकारी गराउन चाहन्छु। अब तपाईले चाहिँ हिजो प्रहरी दमनमा पर्नु भयो तपाई नेपाल पुलिसको अफिसियल ट्विटर मार्फत यो विषयले चाहिँ गम्भीर रूपमा लिएको छ यो छानबिन हुन्छ भनेर भनेको छ। तपाई आफैले पनि अफलाइन कुराकानीमा मलाई बोलाएको छ भन्नुभयो कस्तो खाले कारबाही होस् भन्ने चाहनुहुन्छ? अब कारबाहीको रूपमा त्यही त अब उहाँहरुले चाहिँ शान्तिपूर्ण ढंगले गर्नुस् भन्ने हामीले शान्तिपूर्ण ढंगले नै गरिरा थियौं। आउने त्यसपछि हामीलाई तितरबितर गर्नलाई चाहिँ अब ग्याङ फाइट जस्तो एउटा आउने पञ्च हान्ने मुखमा हानेछ घाटीमा हानेछ यहाँनिर हानेछ त्यसपछि तपाईको लट्ठीले हान्ने बुटले उफ्री हान्ने हैन उहाँहरुले चाहिँ अरूलाई चाहिँ कुट्दाखेरि उहाँहरूलाई हामीले कुट्दाखेरि अस्ति मछिन्द्रनाथकै केस हेरौँ, दुखियो रे, जेल हाल्नु पर्छ रे, मुद्दा चलाइयो रे, हैन। अनि आज चाहिँ मलाई चाहिँ एक्लै पारेर अथवा हामी पनि नागेन्द्र दाइ पनि हुनुहुन्थ्यो, हामीले एक्लै पारेर त्यसरी कुट्दाखेरि दुख्दैन हो। सेम लेभलको त्यही लेभलको कारबाही त्यो पुलिसलाई पनि हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र यही कुरामा चाहिँ प्रधान कार्यालयले पनि हिजो चाहिँ ट्विट गरेको छ। यो विषयमा चाहिँ हामी छलफल गर्छौँ, हेर्छौँ र सम्बन्धित निकायलाई पनि हामीले यसको बारेमा चाहिँ जानकारी गराउँछौँ भन्नुभएको छ उहाँहरूले। र मेट्रोमा चिठी पनि पठाएको भन्ने कुरा आएको छ र अहिले मेट्रो पनि हामी जाँदैछौँ छानबिनको लागि। उहाँहरूलाई पनि छानबिन समिति गठन गरिरहन्छ, कसरी यो घटना भयो, के कारण भयो। अनि त्यसरी खुल्लेआम त गर्न कुट्नलाई पाइँदैन, हामीले न त हात छोडेका छौँ न त मुख छोडेका छौँ। त्यही भएर पनि अब यो घटना बारेमा चाहिँ अब नेपाल प्रहरीबाट पनि पहल होस् भन्ने चाहन्छौँ हामी चाहिँ। ओके, बालुवाटार भन्दा माइती घर अलिक बढी संवेदनशील भएको हो। अब त्यही त, अब हामीले खुला ठाउँमा गर्नुहोस् भन्छ। अब माइती घर तपाईँको अवरोध गरेर छ, हामी सडकमा हिँड्यो भने तपाईँको भोलि गएर गाडी अवरोध भयो भने यसको जिम्मा कसले लिने? त्यही भएर पनि यो कुरा पनि सरकारले चाहिँ सुनिदियोस् हाम्रो। भोलि गएर त अब कोटेश्वरमा आज हामीले गर्दैछौँ, सडक अवरुद्ध भयो भने त्यसमा चाहिँ हाम्रो जिम्मेवारी हुँदैन, किनभने हामीले खुला ठाउँ दिनु पर्यो, कार्यक्रम गर्ने ठाउँ दिनु पर्यो। त्यो ठाउँ नदिएपछि त हामी कसरी कार्यक्रम गर्ने? यो कुरा पनि सरकारले बुझिदिनलाई हार्दिक अनुरोध पनि गर्छु। अब प्रधानमन्त्री केपी शर्मा ओलीले यदि कुलमान घिसिङलाई पुनः नियुक्त नगरेको खण्डमा माइती घरमा झार्नुहुन्छ? हजुर, अब यो यस्तो छ तपाईँको माइती घरमै झर्ला या नझर्ला, तर यो यतिखेर चाहिँ जनता, मेन कुरा चाहिँ जनता आउँदो दिनमा पनि भोट हाल्ने एउटा वातावरण हुन्छ, होइन? के चाहिँ गर्ने हुँदैन भने तपाईँले राम्रो सामाजिक अभियन्ताहरू जस्तै कुलमान घिसिङ, रवि लामिछाने, कयौँ व्यक्तिहरू छन्, होइन? स्वतन्त्र व्यक्तिलाई जिताउन नभ्या आउँदो दिनमा चाहिँ त्यसरी चाहिँ त्यो एउटा प्रक्रिया, त्यो एउटा सिस्टमले चाहिँ हामी जानलाई सक्छौँ। जस्तो अघि जेरीजीले माथिको आदेशको कुरा गर्दै हुनुहुन्थ्यो, होइन? माथिकै आदेश लिएर हिजो तपाईँमाथि हातपात भएको भन्न ठान्नुहुन्छ कि अर्थात् व्यक्तिले चाहिँ नेपालको कानुनलाई हातमा लिएर तपाईँमाथि हातपात गर्यो? अब यो कस्तो छ भने अस्ति हामीले राखे जुलुस पनि निकालेको थियौँ। राखे जुलुस निकालिसकेपछि त्यहाँनिर के समय देखिन्छ भने अब माथिदेखि एउटा आदेश के छ, आमसभा नगर्नुहोस् भन्ने आदेश छ, होइन? त्यही भएर हामीलाई आमसभा नगरोस् भनेर तितोरबितोर गरेर, तर केपी ओलीको समर्थकमा कोभिडकै बेला त्यत्रो आमसभा देशैभरि गर्नलाई हुने र व्यक्तिको लागि चाहिँ एउटा राम्रो ठाउँमा बसिराखोस् भनेर गर्दाखेरि हामीले गर्न नहुने, यो प्रश्न पनि हामीले त खोज्दैछौँ सरकारबाट। यो प्रश्नको पनि हामीलाई जवाब चाहियो।